Hey guys, welcome to my channel. अब कुरा गरौँ सबैभन्दा कमन जिममा चाहिँ अलमोस्ट लाइक 100 जना केटाहरू छ भने चाहिँ 15-20 जनामा चाहिँ यो हुन्छ इस्यु फोरआर्ममा पेन हैन। फोरआर्ममा चाहिँ कसरी कि फोरआर्मको भित्रतिरको एजमा तपाईँ यदि कर्लिङ गर्नुहुन्छ बाइसेपको दिन थाहा हुन्छ कि बाइसेप हान्दा हान्दै राख्यो भने चाहिँ झ्याप्पै लोड हेभी छ भनेपछि तपाईँको पेन आउँछ। यो अलि तपाईँ भित्रतिरको हेर्नु भनेपछि हैन जुन अल्नर एज छ मिडल एजमा यहाँ चाहिँ पुरै पेन हुन्छ। त्यो चाहिँ एक किसिमको एउटा स्ट्रेस सिन्ड्रोम जस्तो हैन, स्ट्रेसको कारण इस्यु हुनसक्छ। यसको रिजन चाहिँ धेरै हुनसक्छ। नर्मली चाहिँ नि बाइसेपको दिन जुन चाहिँ ओलम्पिक रड छ सिधा रड त्यसमा मान्छेले यदि धेरै हेभी हान्छ भने चाहिँ यो इस्यु देखिन सक्छ। सो दुईटा बोन छ, रेडियल बोन अनि अल्नर बोन। यो चाहिँ पेन कहाँ सुरु हुन्छ भन्दाखेरि यो जुन एज छ यो अल्नाको हैन मिडल एज च्याप्यो भनेपछि दुखाइ थाहा भइहाल्छ। एकदमै सार्प पेन हुन्छ। अलि एकदमै ठिकठाक पेन छ भनेपछि यहाँ माथिको एजतिर होला। यदि बढ्यो भनेपछि तलतिर हैन। यो चाहिँ एकदमै यसलाई म्यानेज गरेन भनेपछि तपाईँ चाहिँ बोतल पनि उठाउनुहुन्छ भनेपछि पनि एकदम दुःख दिने स्थितिमा पुग्छ। यसको चाहिँ रिजनहरू के छ भन्दाखेरि धेरै हुनसक्छ हैन। या त तपाईँ चाहिँ नि मानव यदि बाइसेप गर्नुहुन्छ मानव रड हैन अलि रिस्टलाई चाहिँ नि फ्लेक्जन गरेर फ्लेक्जन मोडमा ल्याएर हान्नुहुन्छ भनेपछि बाइसेपसँगै फोरआर्ममा पनि धेरै पर्छ लोड हैन। यदि फोरआर्ममा लोड धेरै परिरहेको छ, मसलहरूमा टाइटनेस छ, यस्तो इस्युको कारण यो पेन देखिन सक्छ। अब यसलाई चाहिँ सिम्पली ट्रिटमेन्ट भन्दा म्यानेज गर्नलाई चाहिँ नि पेन छ यदि फर्स्टमा चाहिँ नि तपाईँ चाहिँ नि वर्कआउट आफ्नो बाइसेप वर्कआउटमा चाहिँ नि सिधा रड जुन ओलम्पिक टाइपको रड हुन्छ त्यसलाई चाहिँ एक्सक्लुड गर्नुहोस्। तपाईँ चाहिँ नि इजेड बार युज गर्नुहोस् जुनमा चाहिँ नि अलि यो रड हैन। यसमा चाहिँ के हुन्छ कि यसमा चाहिँ अलि तपाईँले हेऱ्यो भनेपछि यसमा यो पेन आउँदैन। किनभने चाहिँ सिधा रडमा सुपाइनेसन धेरै हुन्छ। सुपाइनेसन धेरै भएको स्टेजमा चाहिँ नि एकदम स्ट्रेस परिरहेको हुन्छ। तर यो रडमा इजेडमा चाहिँ नि अलि हैन मिड प्रोनतिर गइरहेको हुन्छ। सुपाइनेसन ठ्याक्कै हुँदैन, अलि हैन चेन्ज हुन्छ पोजिसन। सो यसमा स्ट्रेस पर्दैन। या फेरि तपाईँ ग्रिप चाहिँ नि चेन्ज गर्न सक्नुहुन्छ रड हान्दै हुनुहुन्छ भने अलिकति टिल्ट गरेर सो द्याट बाइसेपमा धेरै परोस् फोरआर्ममा नपरोस्। एउटा यो टेक्निक छ म्यानेज गर्ने। अर्को चाहिँ तपाईँ बाइसेप वर्कआउटबाट सिधा रड एकदमै एक्सक्लुड गर्नुहोस्। अनि यसलाई चाहिँ नि कहिलेकाहीँ यदि धेरै दुखाइ छ भने चाहिँ सुत्ने बेला तपाईँ चाहिँ त्यो आफ्नो गरमपट्टि बाँधेर एकदमै टाइट पनि बाँधिँदैन, नत्र राति फेरि ब्लड सर्कुलेसन रोकिएर निन्द्रा खुल्ला हैन। एकदमै लुज पनि हैन टाइट पनि हैन, बाँधेर यदि सुत्नुहुन्छ भने चाहिँ कम्प्रेसिभ यदि छ भने चाहिँ टिस्युहरूमा चाहिँ नि हिलिङ अलि बेटर हुन्छ। बिहान तपाईँले बेटर फिल गर्नुहुन्छ। या फेरि चाहिँ नि यो मसलहरूलाई रिलिज गर्न सक्नुहुन्छ। रिलिजमा चाहिँ नि तपाईँ यदि दुखाइ धेरै छ भने चाहिँ सिम्पली चाहिँ नि हैन तपाईँ यहाँ चाहिँ नि अलिक क्रिमहरू या फेरि कुनै हैन अलि युज गरेर यसरी नकलहरूले यो मसलहरूलाई काहीँ राखेर मुनि हैन बेडमा बिस्तारै रिलिज गर्यो भने चाहिँ या कसैलाई या आफै सेल्फ रिलिज गरायो भने चाहिँ सो आफैले सेल्फ रिलिज गर्यो भने चाहिँ तपाईँको जुन टाइटनेस छ या फेरि मसलहरूमा चाहिँ लेक्टिक एसिडहरू बिल्डअप छ भने चाहिँ त्यो रिलिज भएर अलि तपाईँ दिन्छ हैन राहत दिन्छ। सो द्याट्स द्याट।